अस्पताल में तैयारी अवस्था में हाम्रो रमेश जीलाई चाहिँ मृगौला प्रत्यारोपण को निमित्त केही हुँदैन भन्ने हिसाबले उहाँलाई प्रलोभन पारेर लगेको थियो। पछि उहाँलाई त्यो महसुस जब मेरो मृगौला झिकिँदै छ भन्ने कुरा जब अन्तिम अवस्थामा महसुस भयो त्यो भइसकेपछि उहाँले असहमति व्यक्त गरेको कुरा चाहिँ हामीलाई सूचना प्राप्त भइसकेपछि हामीले चाहिँ योजनाबद्ध ढंगले यी गिरोहमा संलग्नहरूलाई पक्राउ गर्यो। एउटा चौरमा लगाएर नागरिकता बनाउने क्रम म कहाँबाट के गरेँ मलाई थाहा भएन। त्यसरी ल्याप्ची हामी चौरमा लगेर मलाई ल्याप्ची हान्न नि लगाएँ, ल्याप्ची हान्ने लगाएर त्यहाँदेखि नागरिकताहरू सबै बनाएँ। मलाई दिदी उसको भाइको नाम प्रेम बोहरा रहेछ तर मलाई प्रेम बोहरा बनाए। त्यसरी बनाएपछि अनि मलाई प्रेम बोहरा बनाए, मलाई दिदी उसको बुढीलाई चाहिँ मैले दिदी भन्नु पर्ने भयो। मैले दिदी दिदी भनेर सिकाएँ, त्यसरी भन्दा भनेर मलाई भिनाजु भन। मेरो घर कञ्चनपुर दैजी 7 वडा नम्बर 7 यस्तो यस्तो भन्न सिकाएँ।